नमस्ते सबैजनालाई। आज हामीले लिनियर प्रोग्रामिङ लिएर आएको छौं। यो चाहिँ क्लास 12 को बिजनेस म्याथमा र क्लास 10 को अप्सनल म्याथमा पनि हामीले लिनियर प्रोग्रामिङ पढ्नुपर्छ। सो अब लिनियर प्रोग्रामिङ एकदमै इजी छ। ग्राफमा प्लट गर्न जान्नुपर्छ तपाईले र इक्वेसनहरु सल्भ गर्न सक्नुपर्छ। र अब टेस्टिङ पोइन्ट यसमा जहिले पनि 0,0 हुन्छ। तपाईलाई यो के थाहा हुनुपर्छ भन्दाखेरि एक्स एक्सिस कुन हो र वाइ एक्सिस कुन हो र जहिले पनि हामीले पढ्दाखेरि पहिलो सुरुमा एक्स एक्सिसलाई पढ्नुपर्छ, एक्स एक्सिस हेर्ने अनि वाइ एक्सिस हेर्ने है। यो हेर्न सक्नुभयो भने तपाईले लिनियर प्रोग्रामिङ मज्जाले बुझ्नुहुन्छ र राम्रोसँग गर्न पनि सक्नुहुन्छ। सो पोइन्ट अब 0,0 हुन्छ, तपाईलाई प्लटहरु गर्नुपर्ने हुन्छ। त्यसको अब हामीले स्याडेड पार्ट निकाल्नु पर्ने हुन्छ र कस्तो टाइपको क्वेशन चाहिँ लिनियर प्रोग्रामिङमा सोध्छ भन्दाखेरि म एउटा क्वेशन सल्भ गरेर फुल सोलुसन गरेर तपाईहरुलाई देखाउने छु। सो ध्यान दिएर हेर्नु होला, एकदमै इजी छ, सिम्पल छ। तपाईले राम्रोसँग गर्नुभयो भने तपाईले 5 मार्क्स अथवा 4 मार्क्स ल्याउन सक्नुहुन्छ है। सो हामीले एउटा क्वेशन लिएर आएको छौं, फाइन्ड द मिनिमम एन्ड म्याक्सिमम भ्यालुज अफ द अब्जेक्टिभ्स फंक्शन्स एफ। हामीलाई फंक्शन्स हामीले के दिएको छ भन्दाखेरि x + 2y दिएको छ। सब्जेक्ट टु x + y इज ग्रेटर अर इक्वल्स टु 2, अर्को 2x - y इज लेस देन अर इक्वल्स टु 4 र y इज लेस देन अर इक्वल्स टु 2 दिएको छ। एकदमै सिम्पल क्वेशन छ, राम्रोसँग हेर्नु होला, मजाले बुझ्नुहुन्छ। गिभनमा के दिएको छ हेर्नुस्। पहिलो सुरुमा गिभन हामीलाई के दिएको छ x + y = 2 एउटा इक्वेसन भयो। अर्को हामीलाई के दिएको छ 2x - y = 4 अर्को इक्वेसन दिएको छ र अर्को हामीलाई के दिएको छ y = 2 तीनवटा इक्वेसन दिएको छ है। सो अब सल्भिङ इक्वेसन 1। अब इक्वेसन 1 सल्भ गरेको we get when। अब यसको लागि हामीले के बनाउनु पर्छ भन्दाखेरि ब्र्याकेट बनाउनु पर्छ, बक्सा बनाउनु छ। अब हामीले भ्यालु राख्दै राख्दै जाने। अब when x = x को भ्यालु अब कति राख्दाखेरि y को भ्यालु आउँछ होला एकचोटी चेक गर्नुपर्छ। सो x को भ्यालु एकचोटी 1 राखेर हेर्नुस् त y को भ्यालु कति आउँछ y = यो x उता जाँदा माइनस हुन्छ भनेपछि 2 - 1 1 नै हुने रहेछ। when x = 1 y = 1 नै हुने रहेछ। अब when x = 2 राखेर हेर्नुस्, 2 राख्दाखेरि y को भ्यालु कति आयो 0 आयो, हो कि हैन। यो उता जाँदा माइनस हुन्छ है। र अर्को फेरि when x = 3 y = कति हुने भयो -1 हुने भयो, हो कि हैन। यसरी हामीले चेक गर्दै गर्दै जाने। भनेपछि यसको बक्सा कस्तो हुने रहेछ, एकैचोटी बक्सा बनाउँदा पनि हुन्छ है। तपाईहरुले चाहिँ x y x को भ्यालु कति छ 1 हुँदाखेरि y को भ्यालु कति हुने रहेछ 1 हुने रहेछ। x को भ्यालु 2 हुँदाखेरि y को भ्यालु 0, x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु -1। अब यो पोइन्टहरु चाहिँ कुन पोइन्टहरु चाहिँ पासेस हुने रहेछ 1,1 therefore 1,1 2,0 and 3,-1 passes through the points through the equation 1 भनेर लेखिदिनुस् है। इक्वेसन 1 बाट पासेस थ्रु हुने रहेछ। सो अब हामीले टेस्ट पनि गर्नुपर्छ। when testing x = 0, टेस्टिङ जहिले पनि 0,0 ले टेस्ट गर्ने। x = 0 र y = 0 छ भने अब हामीले इनिक्वालिटीमा चेक गर्ने। के हुन्छ हामीलाई गिवन इनिक्वालिटी के छ x + y is greater than or equals to 2 or 0 is greater than or equals to 2। यो हो त 0 ग्रेटर हो त 2 भन्दा हैन नि, फल्स है। so it doesn't contains testing point, it does not contains testing points।
यसरी लेखिदिनु पर्छ है। अब एउटा सल्भ भयो। अब फेरि इक्वेसन 2 को लागि पनि सल्भ गर्नुहोस्। सल्भिङ इक्वेसन 2 को लागि पनि यसरी नै सल्भ गर्नुहोस् है। इक्वेसन 1 लाई जसरी सल्भ गर्नु भएको छ इक्वेसन 2 लाई पनि त्यसरी नै सल्भ गर्नुहोस्। when x equals to, अब हामीलाई के छ, अब यहाँ x र y को भ्यालु कसरी राख्ने भनेर यहाँ हेर्नुस् है। यहाँ हामीलाई के दिएको छ, सपोज यहाँ 2x minus y equals to कति दिएको छ, 4 दिएको छ। अब पोइन्टमा आयो भने हामीले राख्ने होइन नि फेरि। अब x को भ्यालु 1 राखेर हेर्नुस् त, when x equals to, ल पहिलो सुरुमा 0 बाट स्टार्ट गर्नुभयो भने अथवा 1 बाट स्टार्ट गर्नुभयो भने तपाईलाई धेरै इजी हुन्छ। ल x को भ्यालु 1 राखेर हेर्नुस् त के हुन्छ, 2 into 1 minus y equals to 4 or 2 minus y equals to 4 or 2 minus 4 equals to y, therefore y equals to कति आयो, -2 आयो। यो भनेपछि पोइन्टमा आयो भने एग्री गर्दैन, पोइन्टमा आएको छैन भने त्यो एग्री गर्छ। भनेपछि x को भ्यालु हेर्नुस् त, x को भ्यालु कति हुँदा, x को भ्यालु 1 हुँदाखेरि y को भ्यालु कति हुने रहेछ, y equals to -2 हुने रहेछ है। y को भ्यालु कति हुने रहेछ, -2। अब यसरी नै फेरि x को भ्यालु 2 राखेर हेर्नुस् त के हुन्छ, x को भ्यालु 2 राख्दाखेरि यहाँ के हुने भयो, 2 हुने भयो। यो कति हुने भयो, 4 हुने भयो। यो कति हुने भयो, 4 - 4, यो कति हुने भयो, 0 हुने भयो। यो पनि एग्री गरे कि गरेन, एग्री गरे। यसरी लेखिदिने है। अब x को भ्यालु कति हुँदा, x को भ्यालु 2 हुँदाखेरि y को भ्यालु कति हुने रहेछ, 0। फेरि अब x को भ्यालु 3 राखेर हेर्नुस्, एग्री x को भ्यालु कति राखेर हेर्ने, 3 राखेर हेर्ने। यहाँ कति हुने भयो, 3, यो कति हुने भयो, 6 हुने भयो। यो कति हुने भयो, 6, यो कति हुने भयो, 2 हुने भयो। हो x को भ्यालु 3 राखेर y को भ्यालु कति हुने भयो, 4 हुने भयो, 2 हुने भयो। यसरी हामीले के गर्नुपर्छ, टेस्ट गर्नुपर्छ है। यदि पोइन्टमा आयो भने हामीले अर्कै नम्बर लिनुपर्छ है। सो अब हाम्रो यसको पनि बनाउँदा हुन्छ टेबल। यसको टेबल बनाइदिनुहोस्, x y कति रहेछ, 1 हुँदाखेरि y को भ्यालु कति हुने रहेछ, -2, 2 हुँदाखेरि y को भ्यालु कति हुने रहेछ, 0, 3 हुँदाखेरि y को भ्यालु कति हुने रहेछ, 2 हुने रहेछ है। अब फेरि अब यसलाई के गर्नुस्, टेस्ट गर्नुस्। therefore लेखिदिनुस् पहिलो सुरुमा, therefore 1, -2, 2, 0 and 3, 2 passes through the equation कुन हो, इक्वेसन 2 बाट है। यसरी हामीले सल्भ गर्नु। अब फेरि यसलाई पनि के गर्नुपर्छ, टेस्टिङ गर्नुपर्छ। टेस्टिङ पोइन्ट कति हो, टेस्टिङ बाई 0, 0। अब 0, 0 ले हामीले यसलाई के गरेको, टेस्ट गर्न लागेको भनेपछि के हुने भयो, हामीलाई इनइक्वालिटी के दिएको छ, 2x minus y is less than or equals to 4 भनेपछि 0 is less than or equals to 4 है। 0 is less than or equals to 4 यो भनेको ट्रू हो कि हैन, 0 भनेको 4 भन्दा सानो हो कि हैन, त्यही भएर के भयो, यो ट्रू भयो। ट्रू भएपछि अब त्यो लाइन कतातिर पर्ने रहेछ, ओरिजिन तिर, टेस्टिङ पोइन्ट तिर पर्ने रहेछ। सो इट कन्टेन्स के हो, टेस्टिङ पोइन्ट। भनेर लेखिदिनुस् है। सो इट कन्टेन्स टेस्टिङ पोइन्ट। अब फेरि इक्वेसन 3 लाई पनि हामीले यसरी नै सल्भ गर्नुपर्छ। इक्वेसन 3 लाई पनि सल्भ गर्नुस् त। सल्भिङ इक्वेसन 3, हामीलाई इक्वेसन 3 मा के दिएको छ हेर्नुस् त, y equals to 2 दिएको छ। यसको लागि त सल्भ गरिरहनु परेन भनेपछि y equals to 2। अब कहाँ पर्छ, y को 2 कहाँनिर छ, त्यहाँ लेख्नु पर्ने बेला भयो। अनि अब यसको लागि पनि टेस्ट गर्ने, टेस्टिङ
टेस्टिङ के भनेर लेख्ने बाई 0, 0 यसलाई पनि के गर्ने टेस्ट गर्ने। सो हामीलाई इनिक्वालिटीमा भ्यालु राख्नुपर्छ है टेस्ट गर्दा चाहिँ। 0 इज इनिक्वालिटी हामीलाई के दिएको छ अब टेस्टिङ बाई 0, 0 हामीलाई कति दिएको छ इनिक्वालिटी y इज लेस देन अर इक्वल्स टु 2 दिएको छ भनेपछि 0 इज लेस देन अर इक्वल्स टु यो ट्रु हो कि हैन ट्रु। सो इट कन्टेन्स contains 0, testing point। यसरी है। सो इट कन्टेन्स के हो टेस्टिङ पोइन्ट। अब हामीले हाम्रो काम के हो भन्दाखेरि प्लट गर्ने काम मात्र हो। अब हेर्नुस् फर्स्ट इक्वेसनलाई प्लट गर्न थाल्नुस्। पहिलो सुरुमा x अनि y। फर्स्ट पोइन्ट कति रहेछ 1, 1 1 हेर्नुस् है। अब यो के हो x एक्सिस भयो यो के भयो y एक्सिस। अब x डैश y डैश। अब जुन x एक्सिस उता राइट ह्यान्ड तिर जाँदा के हुन्छ बढ्दै बढ्दै जान्छ 1 2 3 4 5 6 7 8 9 10 यसरी जान्छ भने यता के हुन्छ घट्दै घट्दै -2 -3 -4 -5 -6 -7 -8 -9 -10 यसरी आउँछ है। यतापट्टि के आउने भयो घट्दै घट्दै -2 -3 -4 -6 -7 -8 -9 -10 उता के हुने भयो बढ्दै बढ्दै 1 2 3 4 5 6 7 8 यसरी आउँछ है। बुझ्नुभयो राइट ह्यान्डतिर बढ्दै बढ्दै लेफ्ट ह्यान्डतिर घट्दै घट्दै माथि बढ्दै बढ्दै तल घट्दै घट्दै यसरी बुझ्नुस्। सो अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि यो इक्वेसनहरु कुन कुन पोइन्टमा छ त्यो थाहा हुनुपर्छ। 1, 1 1 के हो x एक्सिस को 1 y एक्सिस को 1 पोइन्ट कहाँ पर्ने रहेछ यो 1, 1 अर्को के छ पोइन्ट हेर्नुस् त 2, 0 x एक्सिसमा 2 y एक्सिसमा 0 भनेपछि यो पर्ने भयो कि भएन 2, 0 अर्को के छ 3, -1 x एक्सिसमा 3 y एक्सिसमा -1 यो भयो कि भएन लाइन यसरी यसलाई के गरिदिनुस् सिधा कोदिनुस्। यो कुनको लाइन भयो यसको यो लाइनको नाम के हो x प्लस y इज ग्रेटर देन अर इक्वल्स टु 2 यो लाइनको नाम के हो एक्सिस। अब हेर्नुस् है हामीले टेस्टिङ पोइन्ट कति राखेको छौं 0, 0 राखेको छौं। अब यो लाइन टेस्टिङ पोइन्ट पर्छ कि पर्दैन यो लाइन टेस्टिङ पोइन्ट पर्दैन। सो इट डज नट कन्टेन्स टेस्टिङ पोइन्ट। इक्वेसन 1 टेस्टिङ पोइन्टमा पर्दैन भनेपछि टेस्टिङ पोइन्ट भनेको कुन हो यो हो कि हैन 0, 0 पर्दैन भनेपछि यो यतापट्टि फर्किन्छ कि माथिपट्टि फर्किने भयो अभियसली माथितिर फर्किने भयो हो कि हैन। हेर्नुस् त टेस्टिङ पोइन्ट परेको भए कता हुन्थ्यो टेस्टिङ पोइन्ट तिर जान्थ्यो। टेस्टिङ पोइन्ट परेको छैन त्यही भएर त्यो कहाँ गयो टेस्टिङ पोइन्टको अपोजिट डिरेक्सनमा जाने भयो। सो अब फेरि इक्वेसन 2 को पोइन्टहरु प्लट गर्नुस् त के छ 1, -2 1, -2 यो हो कि हैन 1, -2 अर्को के छ 2, 0 यही भइहाल्यो 2, 0 अर्को पोइन्ट कति छ हेर्नुस् त अर्को पोइन्ट 3, 2 यहाँ पनि बनेन 3, 2 हो कि हैन। अब यसरी यसको पनि सिधा लाइन कोर्दिनुस् है यो एकदमै लाइन सिधा हुनुपर्छ है। अब यसले टेस्टिङ पोइन्ट परेको छ कि छैन इक्वेसन 2 टेस्टिङ पोइन्ट तिर जान्छ कि टेस्टिङ पोइन्ट देखि अपोजिट जान्छ एकचोटी हेर्नुस् त सो इट कन्टेन्स टेस्टिङ पोइन्ट यो ट्रु भएको ट्रु भएपछि यसले टेस्टिङ पोइन्ट पर्ने रहेछ यो टेस्टिङ पोइन्ट तिर पर्ने रहेछ भनेपछि टेस्टिङ पोइन्ट कता छ 0, 0 भनेपछि यो कतातिर पर्ने भयो टेस्टिङ पोइन्ट तिर पर्ने रहेछ त्यही भएर यो कता गयो टेस्टिङ पोइन्ट तिर पर्यो है। यसको इनिक्वालिटीको नाम के छ 2x - 4y इज लेस देन अर इक्वल्स टु 4 छ। यसरी हामीले प्लट गर्दै जाने। अब
अर्को हामीलाई के छ y इक्वल्स टु 2 छ ओके न y इक्वल्स टु 2 y इक्वल्स टु 2 यो हो त यो त x इक्वल्स टु 2 हैन यो y इक्वल्स टु कति हो -1 y इक्वल्स टु 2 भनेको कहाँ रहेछ त भन्दाखेरि यो हो कि हैन y इक्वल्स टु 2 यो के हो y इक्वल्स टु 2 यहाँ y इक्वल्स टु 2 छ त्यही भएर सिधा भयो है यो चाहिँ x एक्सिस सँग के हुन्छ प्यारलल हुन्छ भनेपछि यो के हो यसको नाम y इज लेस देन अर इक्वल्स टु 2 अब यहाँ हेर्नुस् त यो टेस्टिङ पोइन्ट तिर पर्छ कि टेस्टिङ पोइन्ट भन्दा अर्कोतिर पर्छ टेस्टिङ पोइन्ट तिर पर्छ भनेपछि यो कता फर्केको हुन्छ यो टेस्टिङ पोइन्ट तिर फर्केको हुन्छ टेस्टिङ पोइन्ट के हो 0,0 है यदि लाइनमै यदि x एक्सिस र y एक्सिसमै लाइन पर्यो भने हामीले के गर्नुपर्छ भन्दाखेरि टेस्टिङ पोइन्ट 1,1 राख्नुपर्छ बुझ्नुभयो यदि x एक्सिसमै अथवा y एक्सिसमै लाइन पर्यो भने टेस्टिङ पोइन्ट कति राख्दिने 1,1 राख्दिने है अब हेर्नुस् त यसले कता जाने भन्छ यसले यता जाने भन्छ ओके हैन अनि यो भागले कता जाने भन्छ यता जाने भन्छ र यो भागले कता जाने भन्छ माथि जाने भन्छ हो यिनीहरु तीनटाको हामीले के लिनुपर्छ स्याडेड बिचको पार्ट लिनुपर्छ सबैले कब यो पार्ट किन भएन यो पार्ट हामीले किन लिएनौ किनभने यो y इक्वल्स टु 2 ले के भनेको छ तल जा भनेको छ तलतिर मात्र हो माथितिर होइन तेरो ठाउँ भनेको छ है यसरी अनि यो ठाउँ चाहिँ किन परेन होला यो ठाउँ किन परेन भन्दाखेरि x + y इज ग्रेटर देन 2 ले के भनेको छ भन्दाखेरि माथि जाने तल झर्ने होइन भनेको छ त्यही भएर यो ठाउँ पनि के हो परेन यो ठाउँ किन परेन दुईटाले त भनेको छ त यसले पनि यता जा भनेको छ र यसले पनि उता जा भनेको छ यो ठाउँ किन परेन यो 2x - y इज लेस देन 4 ले के भन्यो तिमीहरु यता आउने होइन उता जाने माथि टेस्टिङ पोइन्ट तिर जाने हो भनेर यसले यता देखाइदियो त्यही भएर स्याडेड पार्ट कति रहेछ यो रहेछ अब यिनीहरुको हामीले पोइन्ट अफ इन्टरसेक्सन निकाल्नुपर्छ अब कहाँ यिनीहरु जोडिएको छ अब यो पोइन्ट जोडिएको छ भनेपछि यसको नाम a राख्दिदा हुन्छ a कति हो यो 0,2 भयो यसलाई के राख्दिने b राख्दिने यसलाई के राख्दिने c राख्दिने यसरी जुन पोइन्टहरु जोडिएको छ जोडिएको पोइन्टहरु मात्र लेखिन्छ है फेरि जोडिएको पोइन्ट छैन भने त्यसलाई हामी लेखिरानु पर्दैन जहाँ जहाँ जोडिएको छ त्यही लेखिदिने अब हामीलाई यसको टेबल बनाउनु पर्छ म्याक्सिमम र मिनिममको अब के हुन्छ भन्दाखेरि पोइन्ट बनाएपछि हामीले जो स्याडेड पार्ट जब निकालिसकेपछि अब हामीलाई फंक्शन्सको यहाँ अब्जेक्टिभ फंक्शन्स दिएको छ त्यसको काम आउँछ यहाँ पोजिसनमा के लेख्दिने पोइन्ट्स लेख्दिने अनि यहाँ अब्जेक्टिभ फंक्शन्स यहाँ के लेख्दिनुहोस् अब्जेक्टिभ फंक्शन्स अब यहाँ अब्जेक्टिभ फंक्शन्स हामीलाई के दिएको छ f इक्वल्स टु x + 2y ओके न f इक्वल्स टु के दिएको छ x + 2y दिएको छ सो अब हामीलाई पोइन्ट के आएको छ त उतापट्टि के लेख्दिने रिमार्क्स लेख्दिने है अब पोइन्ट हामीलाई के आएको छ भन्दाखेरि पोइन्ट कुन आएको छ a पोइन्ट आएको छ a पोइन्ट आएको छ कि छैन a पोइन्ट आएको छ a पोइन्ट कति आएको छ हेर्नुस् त 0,2 आएको छ a पोइन्ट कति आएको छ 0,2 अब यो सल्भ गर्नुस् त कति हुन्छ 0 + 2 * 2 भने कति हुने भयो 4 हुने भयो यसको कति हुने भयो 4 अर्को पनि सल्भ गर्नुस् त अर्को के छ b को पोइन्ट कति दिएको छ b को 2,0 यसलाई पनि सल्भ गर्नुस् त के हुने भयो x को ठाउँमा 2 राख्दिनुस् 2 + 2 * 0 कति हुने भयो 2 मात्र हुने भयो र अर्को पोइन्ट के दिएको छ हामीलाई c दिएको छ c को पोइन्ट कति दिएको छ 3,2 दिएको छ ओके हैन भनेपछि अब यो कति हुने भयो x को ठाउँमा कति राख्दिने 3 + 2 * 2 कति भयो 3 + 4 कति हुने भयो 7 हुने भयो अब यहाँ म्याक्सिमम नम्बर कहाँ आयो 7 ओके हैन म्याक्सिमम नम्बर यो 7 हो के हैन ए म्याक्सिमम रिमार्क्समा के लेख्दिने
र अर्को हामीलाई के पनि निकाल भनेको छ, मिनिमम पनि निकाल भनेको छ, हो कि हैन? मिनिमम सबसे सानो कहाँ आयो? यो हो कि हैन? मिनिमम। मिनिमम अब हामीले के लेख्न सकिन्छ? हेन्स C3,2 has a maximum value. C3,2 has maximum value and B2,0 has minimum value. यसरी हामी के गर्न सक्छौं? लिनियर प्रोग्रामिङको क्वेशन गर्न सक्छौं है। हामीलाई के चाहिन्छ? हामीलाई यो टेबल बनाउन एकदमै जरुरी छ। टेबल बनाउनु पर्छ। हामीले सपोज गर्ने x = 0 x = 1 सपोज गर्दै गर्दै जाने। पोइन्ट आयो भने त्यसलाई छोड्दिने, पोइन्ट आएन भने नम्बर आयो भने त्यसलाई मात्र पोस्ट गर्दिने। त्यसपछि हामीले टेस्टिङ पोइन्ट गर्दिने। टेस्टिङ पोइन्ट 0,0 ले टेस्ट गर्नुभयो भने धेरै राम्रो हुन्छ। टेस्टिङ पोइन्ट गरिसकेपछि अनि अब कतातिर पर्छ? यदि टेस्टिङ पोइन्ट एग्री गर्यो भने टेस्टिङ पोइन्टतिर मुख फर्काइदिने, टेस्टिङ पोइन्ट परेन भने टेस्टिङ पोइन्टको अपोजिट साइडमा फर्काइदिने। सो यसरी हामीले यसमा पनि हामीले त्यही गरेको, के गरेको? x को भ्यालु सपोज गर्दै लेखेको। x को भ्यालु जति पनि सपोज गर्न मिल्छ, धेरै सपोज नगर्ने, थोरै थोरै सपोज गर्ने। धेरै सपोज गर्नुभयो भने चाहिँ हाम्रो जुन ग्राफमा जुन हुन्छ त्यो नअट्न सक्छ। त्यही भएर थोरै थोरै सपोज गर्ने। माइनस देखि नै सपोज गर्दा पनि हुन्छ, -2 -1 देखि नै सपोज गर्नुभयो भने पनि हुन्छ। सो अनि टेस्टिङ पोइन्ट 0,0 गरेर टेस्टिङ गरेको। यहाँ हामीलाई के दिएको छ भन्दाखेरि इक्वेसन दिएको छ y = 2 y = 2 कहाँ पर्छ? माथि पोजिटिभ छ, त्यही भएर माथि पर्यो। टेस्टिङ पोइन्ट 0,0 टेस्ट गर्दा के भयो? ट्रु भयो। त्यही भएर टेस्टिङ पोइन्टतिर पर्ने भयो है। y = 2 भनेपछि यो के हुन्छ? x एक्सिस सँग के हुने भयो? प्यारलल हुने भयो। अनि अब लास्टमा हामीले के निकाल्ने? जुन जहाँ पोइन्ट अफ इन्टरसेक्सनहरु भएको छ र जहाँ चाहिँ यो स्याडेड पार्टहरु पर्छ त्यो स्याडेड पार्ट लेखिदिनुस् र हामीलाई के आउँछ? पोइन्ट, अब्जेक्टिभ फंक्शन्स र रिमार्क्स। रिमार्क्समा कसको भ्यालु म्याक्सिमम, अब्जेक्टिभ फंक्शन्सको कसको भ्यालु म्याक्सिमम आएको छ र कसको भ्यालु मिनिमम आएको छ त्यो लेखिदिनुस्। हामीले लिनियर प्रोग्रामिङको क्वेशन राम्रोसँग गर्नुभयो भने तपाईलाई धेरै राम्रो हुन्छ। यहाँदेखि 5 मार्क्स कि त 4 मार्क्स मज्जासँगले हामीले स्कोर गर्न सक्छौं है।